राजनीति में लगने नेताले देश और जनता सँग लिने होइन देश और जनता को दिनो सम्म पर्छ भन्ने मैले पूर्ण मन में मानेका छु। जीवन में मैले धेरै किताब त पढेको छैन, एउटा किताब पढेको थिएँ कि कोइरालाको मोदी आइन खाना खाने बालकलाई मोदी सोध्नुहुन्छ बाबु तिमी भविष्यमा गएर के भन्छौ, त्यो बिचारा पढ्ने बालकले के भन्नु सके दुखोस्, म त ठुलो मान्छे भन्छु गाडी घोडा चढाउने विचार जाने ठोकर राख्छु भन्ने खाना पकाएर खुवाउने मोदी बाबु प्रचार के भन्नुहुन्छ, बाबु ठुलो मान्छे होइन, ठुलो मान्छे त खराब पनि हुन सक्छन्, असल मान्छे बन्नु, असल मान्छे कहिले पनि खराब होइन। विवेकी सारा पार्टीमा आबद्ध भएको छु, यहाँलाई विनम्र अनुरोध गर्छु यो पालिको परिवर्तन हाम्रै पालामा, समृद्धि हाम्रै पालामा, नेपालको जय हो, नेपालको जय हो। सम्पूर्ण मित्रहरू उपस्थित हुनुभएका यहाँको फोनको घन्टी रिङ हाम्रोसँग आइपुगेको छ, सकेसम्म यहाँहरूले हामी एउटा सुवर्ण नेपाल बनाउने कुरा गरिरहेका छौँ, त्यसमा हाम्रो आफ्नै कल्चर पनि एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँहरू सबैले फोनलाई साइलेन्ट गरिदिनु भयो भने हामी यहाँहरूको अनुशासन प्रतिकृता गर्नेछौँ। म कस्तो छोरो पुरुषोत्तम ढुङ्गेलले आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ, के पुरानो पुस्ता के पुरानो पार्टी के नयाँ पुस्ता यो सबैको समीक्षणबाट अब एउटा सबै खालको नेपाल बनाउने उद्घोष सबैले गरिसक्नु भएको छ। यहाँ मैले थुप्रै बौद्धिक व्यक्तित्वहरू समाजमा आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका थुप्रै व्यक्तित्वहरूलाई देखिरहेको छु। यहाँ सबैको नाम मैले भन्नको लागि हामीसँग समय एकदमै कम छ, तर मैले उहाँहरू सबैलाई हार्दिक नमन गर्छु र सबैभन्दा महत्त्वपूर्ण कुरा आउँदो यो प्रतिनिधि सभाको निर्वाचनको लागि मतदाताहरू उपस्थित हुनु भएको छ, उहाँहरू सबैभन्दा धेरै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सबैलाई हामी यो कार्यक्रममा हार्दिक नमन गर्न चाहन्छौँ। पुरुषोत्तम ढुङ्गेललाई आफ्ना सार्वजनिक मन्तव्यको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूकै लाग्ला यो कुनै एउटा पार्टी विशेषको कार्यक्रम जसको यहाँहरूले देखिराख्नु भएको होला, यो आजसम्म पनि हामी यसरी सङ्गठित रूपमा पार्टीगत रूपमा हामी यो समुदाय जसले आज कार्यक्रमको अर्गनाइज गरिरहनु भएको छ उहाँहरू कोही पनि सामेल हुनुभएको छैन, तर हामीलाई के लाग्यो भने एउटा संसदमा तपाईँ हामीलाई कङ्ग्रेसले एमालेको विरोध गर्यो भने, एमाले कङ्ग्रेसको विरोध गर्यो भने त्यसमा हामीलाई विश्वास लाग्दैन, कति पनि विश्वास लाग्दैन, किनभने एउटा चोरले अर्को चोरलाई चोर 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 भन्यो भनेदेखि हाम्रो ध्यान पहिलो चोरमा जान्छ, दोस्रो चोरमा हाम्रो ध्यान जाँदैन। त्यस कारण हामीलाई हाम्रो संसदमा त्यसको निष्कलङ्क केही उम्मेदवारहरू चाहिएको छ जसले बोल्दाखेरि कसैलाई शङ्का उत्पन्न नहोस्, उसले निर्वाचनमा भन्न सकोस् यो उम्मेदवारले यो संसदले हाम्रो कुराहरूलाई उकालत गरिरहेको छ, हाम्रो पक्षमा बोलिरहेको छ भन्न सकोस्, वा उसले फेरि आफ्नो कुनै स्पेस क्रिएट गर्नको लागि बोलिराखेको छ भन्ने हामीलाई त्यस्तो फिल नहोस्। त्यस्तो बाटोमा हामीले फराउनुपर्छ, समाजलाई गतिशील र चेतनशील बनाउनुको लागि पनि हाम्रो यो यति महत्त्वपूर्ण समयमा हामी चुप लागेर बस्नु हुँदैन, बरु जे जेको त्याग लाग्छ लागोस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँलाई यो पनि हामीले स्मरण गराउन चाह्यौँ। अब हामी अत्यन्तै महत्त्वपूर्ण समय रविन्द्र मिश्रको लागि प्रदान गर्दैछौँ, उहाँले आफ्नो सार्वजनिक मन्तव्य राखिसकेपछि यहाँहरूले हामीले एउटा अरू पनि ऊ बनाएका छौँ, धेरै साथीहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई लाग्ने सबैको कुराहरू हामी आज यहाँ सामेल गर्न नसक्दैन, तर सामाजिक सञ्जाल र यसको यति विभिन्न प्रयोग भइरहेको बेलामा यहाँहरूले धेरै सुझावहरू उहाँको कमेन्ट बक्समा पनि लेखिराख्नु भएको छ, त्यसलाई हामीले पनि फलो गरिराखेका छौँ। यहाँहरूले चिज लेखेर हाम्रो भोलिन्टियर साथीहरू यहाँ वरिपरि हुनुहुन्छ, भोलिन्टियर साथीहरूलाई परिचालित भइदिनुको लागि हामी हार्दिक आह्वान गर्दछौँ, र यहाँहरूले सबैको हामीले कुरा लिन सकेनौँ भने पनि आफ्नो प्रश्नलाई लेखेर दिनुभयो भने तपाईँको उम्मेदवारसम्म हामी पुर्याउने
परमेश्वरको लागि प्रार्थना गर्छु। आउँदै हुनुहुन्छ प्राथमिक क्षेत्रमा लेखा